हाउ टु युज फ्री ब्याकग्राउन्ड म्युजिक फर युट्युब भिडियोज। साथीहरू सही सुन्नुभयो, एउटा युट्युब क्रिएटर भइसकेपछि युट्युबको लागि भिडियो बनाउँदा ब्याकग्राउन्ड म्युजिकको अति आवश्यक पर्ने गर्छ र त्यतिखेर कतिपय साथीहरूले जता पाए त्यतैबाट ब्याकग्राउन्ड म्युजिक डाउनलोड गरेर युज गर्ने गर्छन्। त्यस्तो अवस्थामा साथीहरू तपाईँको भिडियोमा कपिराइट स्ट्राइक आउने सम्भावना धेरै हुन्छ र तपाईँको च्यानल डिलिट पनि हुन सक्छ। सो त्यसैले कपिराइट स्ट्राइक नआउनको लागि आज म तपाईँहरूलाई हामीले कसरी युट्युबकै मार्फतबाट ब्याकग्राउन्ड म्युजिक युज गर्न सक्छौँ भनेर सिकाउन जाँदैछु। भिडियोलाई पुरा अन्तिमसम्म हेर्नु होला अनि लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। अब हामी कम्प्युटर स्क्रिनतिर जान्छौँ। सुरुमा आफ्नो कम्प्युटरमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसक्नु भएपछि अब हामीले आफ्नो च्यानलको युट्युब स्टुडियो खोल्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली युट्युब ओपन गर्नुहोस्। साथीहरू युट्युब ओपन भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ राइट साइडमा यहाँ माथिपट्टि च्यानलको लोगो आउँछ। यो लोगोलाई क्लिक गर्नुहोस् र यहाँ तलपट्टि रहेको युट्युब स्टुडियो लेखेको अप्सनमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ हाम्रो युट्युब स्टुडियो पनि खुलिसकेको छ र यहाँ लेफ्ट साइडमा यहाँ धेरै किसिमका अप्सनहरू छन्। यसलाई हल्का स्क्रोल गर्नुहोस् र यहाँ तलपट्टि हेर्न सक्नुहुनेछ यहाँ अडियो लाइब्रेरी भनेर एउटा अप्सन आएको छ। यो अप्सनमा क्लिक गर्नुहोस् र अब हाम्रो यहाँ अडियो लाइब्रेरी पनि खुलिसकेको छ। साथीहरू यहाँ हेर्न सक्नुहुनेछ यहाँ धेरै किसिमका यहाँ अडियोहरू छन्। यी अडियोहरू हजुरले एक एक गरेर सुन्न सक्नुहुनेछ वा हजुरले यहाँ माथिपट्टि रहेको सर्च बारमा गएर हजुरलाई मनपर्ने अडियो पनि सर्च गरेर हजुरले युज गर्न सक्नुहुनेछ। साथीहरू जस्तो यहाँ हजुरहरूलाई यहाँ अडियोहरू मध्ये हजुरलाई कुनै युज गर्नु पर्यो भने यो अडियोको साइडमा रहेको यहाँ डाउनलोड भन्ने अप्सनलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ र हजुरले आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। साथीहरू यस्तो अडियोको प्रयोग गर्दाखेरि तपाईँको च्यानलमा कुनै पनि प्रकारको असर पर्ने छैन र ढुक्कसाथ भिडियो बनाउन सक्नुहुनेछ। आजको पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ।